तर राज्यले के गर्नु पर्यो भन्दाखेरि त्यो सफा गरिसकेपछि फेरि फोहोर गर्न नदिनु पर्यो। अहिलेसम्म हाम्रो परम्परागत सफाइ तरिका भनेको यही भइरहेछ। हामी सफा गऱ्यौँ फेरि फोहोर गऱ्यौँ। जस्तै यही काठमाडौँ महानगरपालिका 15 सालमा नगरपालिका भएदेखि उहाँले चाहिँ सफा गर्यो, अहिलेसम्म सफा भए छैन काठमाडौँ। एउटा चाहिँ हाम्रो चाहिँ सार्वजनिक जग्गा छ 40 रोपनी जग्गा, 40 वर्ष पुरानो त्यहाँको चाहिँ डम्पिङ साइट सम्पूर्ण किर्तिपुरवासीले फाल्ने। अनि त्यहाँको जनताले यो चाहिँ एकचोटि सफा गर्न पायो भने हाम्रो किर्तिपुर सफा हुन्छ भन्ने सबैको भावना भएपछि ल यसलाई एकचोटि सबै महिलाहरूसँग मसँग कुरा गरेँ, ल अब एकचोटि तपाईँहरू सबै घरबाट सकिए कम्तीमा एकजना भए चाहिँ 4 जना 5 जना जति छ हामी चाहिँ उपस्थित भएर यो एकचोटि सफा गरौँ भनेर त्यस बेला उहाँहरू 5500 महिला 1 घन्टा उपस्थित भएर त्यो 40 रोपनी जग्गा 40 वर्ष पुरानो डम्पिङ साइट पहिला जस्तो थियो घाँस चाहिँ उमार्न सकिएन, तर सफाइ त्यहाँको होल चाहिँ 1 घन्टामा सफा गरेपछि ओहो सबैले यस्तै काम गरे भने विश्व सफा गर्न गाह्रो छैन। नमस्कार, किनारी कृतहरूको आवाज द मार्जिन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी किनारी कृत सौन्दर्यको खोजी गर्छौँ। मार्जिनलाइज्ड इस्यु, इकोलोजी र वातावरण हाम्रा प्रमुख क्षेत्र हुन्। त्यही भित्र किनारीकृत पारिएका सवालहरूमा हामीले आवाज उठाउने काम गर्दछौँ। आज पनि द मार्जिन मिडियामा कुराकानी गर्नको लागि एकजना विशेष अतिथि हुनुहुन्छ जो चाहिँ विश्व सफाई अभियन्ता। उहाँले विश्वका हरेक देशमा, विशेष गरेर जुन देशमा बढी फोहोर मैला भइरहेको त्यो देशमा पुगेर उहाँले सफाई अभियान चाहिँ सञ्चालन गरिराख्नु भएको छ र विशेष गरेर हाम्रै देश नेपालको राजधानी काठमाडौँमा उहाँले केही गर्न चाहनु भएको छ। विगत लामो समयदेखि सफाई क्षेत्रमा आफूलाई अहोरत्र खट्नु भएको व्यक्तित्व विश्व सफाई अभियन्ता राजमान मानव द मार्जिन मिडियाको स्टुडियोमा आज हुनुहुन्छ। मानव सर, यहाँलाई मार्जिन मिडियामा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम मजाले आराम छ। विश्व सफाई अभियन्ता भन्नुहुन्छ आफूलाई, होइन? खास कसरी तपाईँले चाहिँ आफूलाई अभियन्ताको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ यो बेलामा? यो कस्तो भन्दाखेरि मैले यो विश्व सफाई अभियान भनेर यो मेरो मनमा आएको चाहिँ 2066 सालमा यो सफाई सम्बन्धी सोच आएको हो। हुन त सफाई 2063 सालदेखि मेरो आफ्नो टोलमा म स्पेसली त्यहाँ केन्द्रित भएर त्यहाँ एउटै ठुलो नहुने गरी सधैँ नै हामी बढार्थ्यौँ। अनि त्यसपछि यो हाम्रो टोल मात्र सफा भएर नहुने रहेछ। अब हामी कहाँ आउने, अरू पनि त्यसको चाहिँ शाखा बाटोहरू छन्। ती बाटोहरू फोहोर भएपछि यसलाई अलिकति हामीले चाहिँ किर्तिपुर व्यापी लगाउँ भन्ने मेरो मनमा सोचमा आयो। त्यसपछि किर्तिपुरमा थोरै ठाउँमा सफा गरेपछि 2067 साल यो माघ 19 to 23 एउटा चाहिँ मेरो आफ्नै इनिसिएसनमा किर्तिपुर महोत्सव 5 दिनको गरेँ। त्यसको लागि के भयो भन्दाखेरि महोत्सव हुने ठाउँ त सफा चाहिन्छ। सफा चाहिने भएपछि त्यहाँको मैले चाहिँ विशेष गरी 29वटा महिला समूहलाई एकचोटि मिटिङ डाकेँ। उहाँहरूसँग छलफल गरेपछि हामी महोत्सव गर्दैछौँ, महोत्सव हुने एरिया चाहिँ सफा गरौँ, धेरै मान्छे आउँछ भनेपछि सबैले त्यसमा चाहिँ खुसीले चाहिँ सबैमा हाम्रो चाहिँ महिला दिदीबहिनीहरू 29वटा समूहको त्यसमा सहभागी भएर किर्तिपुर सफा गरेँ। अनि किर्तिपुर सफा गरिसकेपछि त्यो हाम्रो बाघ भैरवको उत्तरी बेल्ट एउटा चाहिँ हाम्रो चाहिँ सार्वजनिक जग्गा छ 40 रोपनी जग्गा, 40 वर्ष पुरानो त्यहाँको चाहिँ डम्पिङ साइट सम्पूर्ण किर्तिपुरवासीले फाल्ने। अनि त्यहाँको जनताले यो चाहिँ एकचोटि सफा गर्न पायो भने हाम्रो किर्तिपुर सफा हुन्छ भन्ने सबैको भावना भएपछि ल यसलाई एकचोटि सबै महिलाहरूसँग मसँग कुरा गरेँ, ल अब एकचोटि तपाईँहरू सबै घरबाट सकिए कम्तीमा एकजना भए चाहिँ 4 जना 5 जना जति छ हामी चाहिँ उपस्थित भएर यो एकचोटि सफा गरौँ भनेर त्यस बेला उहाँहरू 5500 महिला 1 घन्टा उपस्थित भएर त्यो 40 रोपनी जग्गा 40 वर्ष पुरानो डम्पिङ साइट पहिला जस्तो थियो घाँस चाहिँ उमार्न सकिएन, तर सफाइ त्यहाँको होल चाहिँ 1 घन्टामा सफा गरेपछि ओहो सबैले यस्तै काम गरे भने विश्व सफा गर्न गाह्रो छैन भनेर त्यस बेलादेखि अनि माघ 9 गतेबाट हामी चाहिँ किर्तिपुरमा एउटा चाहिँ ल अबबाट हामी विश्व सफाइ दिवस त्यो हामी कामै गरेर जनवरी 21 मा
हामीले सधैँ चाहिँ मनाइरहेका छौँ। हाम्रो 21 गतेलाई माघ 21 गते त्यस बेला परेको शनिबार, त्यस बेलादेखि हामी चाहिँ ल अब चाहिँ हामी विश्व नै सफा गरौँ भन्ने हिसाबले यसरी भयो भने सबैको इच्छा, सबैको चाहना, सबैले फोहोर हुँदैन भन्छ। त्यस कारणले सबैको भावनाको कार्य भएर एउटा जस्तो एउटा अब आफ्नो मनमा लागेको यो जस्तो पुण्य काम, यो जस्तो कल्याण काम संसारमा केही हुँदैन, सबैलाई मनपर्ने कार्य भएर आजीवन यसैमा लाग्छु, यही कार्य गर्छु भनेर म चाहिँ मेरो अन्तिम इच्छा भनेकै म बढारिरहेकै बेला अथवा म सफा गरिरहेकै बेला यो प्राण छोड्ने इच्छा राखेर यसरी चाहिँ हिँड्दैछ। अब काठमाडौँमा पनि देशको सङ्घीय राजधानी होइन, यहाँको जुन फोहोर मैलाको कुरा छ यो सबैको लागि टाउको दुखाइको विषय। हुन त यहाँ नेपालका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रपतिदेखि प्रधानमन्त्री, मन्त्रीदेखि सबै बस्ने यहीँ हो। तर सबैभन्दा प्रदूषित सहर काठमाडौँ छ होइन। अब काठमाडौँलाई सफा गर्ने आधारहरू तपाईँले के देख्नु भएको छ? यो फोहोर भनेको ठुलो कुरा होइन। मलाई अहिले नै राज्यले भन्यो भने थोरै समय चाहिन्छ, यो काठमाडौँको फोहोर 1 घन्टामा सबै सफा गर्ने भन्यो भने म सफा गर्न सक्छु। यसको लागि जनताहरू थोरै चाहिँ मैले कन्भिन्स गर्नुपर्ने हुनसक्छ। पहिला पनि मैले मिटिङ राखिसकेँ यो मारवाडी सेवा समितिमा, यहाँको चाहिँ 600वटा महिला समूहहरूले काठमाडौँ प्यानेको। अनि त्यस बेला स्कुल सबैसँग पनि कन्भिन्स पुरा गरेको छु। एउटा स्कुलबाट एउटा चाहिँ स्कुलको वरिपरि आफ्नो ठाउँ लियो, त्यसलाई चाहिँ सफा गऱ्यो। यसरी चाहिँ टोल सम्पूर्ण ठाउँमा त्यो गर्न सकिन्छ 1 घन्टामै। तर राज्यले के गर्नु पर्यो भन्दाखेरि त्यो सफा गरिसकेपछि फेरि फोहोर गर्न नदिनु पर्यो। अहिलेसम्म हाम्रो परम्परागत सफाइ तरिका भनेको यही भइरहेछ, हामी सफा गऱ्यौँ फेरि फोहोर गऱ्यौँ। जस्तै यही काठमाडौँ महानगरपालिका 15 सालमा नगरपालिका भएदेखि उहाँले चाहिँ सफा गर्यो, अहिलेसम्म सफा भए छैन काठमाडौँ। यसको बारेमा हामीले एकचोटि सोच्नु पर्यो, हामीले गरेको सफाइको मेथड सायद फेर्नुपर्ने हो कि त्यसलाई, यसले चाहिँ भएन। अब कसरी गर्नु? किन भन्दाखेरि जापान सफा भएछ, अमेरिका सफा भएछ, युरोप सफा भएछ। अहिलेको अवस्थामा हजुरहरूले भन्यो भने 215वटा देशमध्ये 200वटा देश नेपालभन्दा धेरै सफा छन्। उहाँहरूले कसरी गर्यो भन्दाखेरि सफाइ भनेको एक किसिमको जनताको पनि दायित्व हो, निकायको पनि दायित्व हो, राज्यको पनि दायित्व हो। हामी तिनै तहको अथवा तिनैवटा उसको चाहिँ यो दायित्व भएको कारणले सबैको चाहना पनि हो। प्रधानमन्त्री पनि सफामा बस्न चाहन्छन्, मन्त्री पनि, मेयर पनि, जनता पनि सफामा बस्न चाहन्छन्। तर राज्यले के मात्र हाम्रो कमजोरी भयो भन्दाखेरि अथवा निकायले के कमजोरी भयो भन्दाखेरि यो ठाउँमा हामीले फोहोर फाल्न हुन्न भन्ने एउटा राज्यले अहिलेसम्म कुनै पनि नेपालको कुनै पनि ठाउँमा फोहोर फाल्न हुन्न भन्ने अहिलेसम्म कुनै केही प्रतिबन्ध छैन। तपाईँले अहिले नै लगेर एउटा ठुलो बोरा लगेर रतन पार्कमा फाले पनि हुन्छ, दरबार मार्गमा फाले पनि हुन्छ। यहाँ केही कानुन, सायद कानुन होला, राज्यले त्यसलाई चाहिँ लागू नगरेको कारणले आज एक किसिमले जनताले त्यस बारेमा अब हामी नै नेपालीहरू, तपाईँ विदेश जानुहोस्, प्रधानमन्त्रीहरू जानुहुन्छ, मन्त्रीहरू जानुहुन्छ, मेयर साहबहरू जानुहुन्छ, उहाँहरू जापानमा यस्तो किसिमले सफाइको म्यानेज गरेछ भन्छ, अमेरिकामा यस्तो, इन्डियामा यस्तो भनेर उहाँहरू हामी जनतालाई चाहिँ भन्छ। तर गर्ने कसले? त्यही प्रधानमन्त्रीले नै हो, मेयर साहबहरू नै हो, मन्त्रीहरू नै हो। तर उहाँहरूले अब त्यो गर्नु पर्यो। अरू ठाउँमा जे नियम छ त्यसलाई हामीले कुनै ठाउँमा लागू गरौँ। नेपालको कन्टेस्टमा पनि जस्तै अरू मान्छेले के भन्दाखेरि आफ्नो खल्तीलाई चाहिँ अल्पकालीन डस्टबिनमा उहाँहरूले युज गर्छ। संसारको सबभन्दा ठुलो सफाइको मेथड भनेको हजुरको पकेटलाई हजुरले अल्पकालीन डस्टबिन युज गर्यो भने यो समाज सफा हुन्छ। जबसम्म त्यो चिज हुँदैन तबसम्म कुनै पनि समाज सफा होइन। किन भन्दाखेरि आज जापानिजहरू आउँछ, अमेरिकनहरू आउँछ, युरोपियनहरू आउँछ यहाँ नेपालमा, उहाँहरूले कुनै पनि ठाउँमा फोहोर फालेको हामीले देखेको छैन। हामी सब फोहोर गर्ने को भने हामी नेपालीहरू नै हो। त्यसकारण हामी नेपाली अथवा हामी यो देशलाई तपाईँ भावनामा चिया पसलमा आफ्नो साथीभाइ जमघट हुँदाखेरि तपाईँ जस्तो राष्ट्रवादी, तपाईँ जस्तो देशभक्ति कोही हुँदैन, तर व्यवहारमा हाम्रो छैन। मुखमा छ, अरूको के छ भन्दाखेरि मुखमा हुँदैन, व्यवहारमा छ। कसैले पनि यो मेरो समाज हो, जस्तै यही जापानिजहरू आउँछ,
यही लगनखेलमा धेरै ठुलो तपाईँको फोहोर फालेको भए पनि उहाँहरूले त्यहाँ एउटा फेरि फोहोर थप्दैन, किनभने उहाँले त्यो समाज मेरो हो, त्यसबाट मलाई असर पर्छ। जस्तो यो फोहोर व्यवस्थापनको कुरामा राज्य संयन्त्र चाहिँ चुकेको कतिको जस्तो लाग्छ तपाईँलाई? जस्तो ल्यान्डफिल साइडको कुरा होला, जनताले त कुरा आउँछ नि, हामीले फोहोरको पैसा तिरिराखेका छौँ होइन, तर राज्यले नै अहिलेसम्म एउटा व्यवस्थित डम्पिङ साइटको व्यवस्थापन गरिदिँदैन भने अनि जनताले पनि के गर्ने भन्ने प्रश्न यहाँनिर आउन सक्छ नि त। हजुर, यो हाम्रो देशमा भइरहेकै यही हो। अहिलेको कन्टेक्स्टमा तपाईँकोले हेर्ने हो भने यो सरकार छ कि छैन, निकाय छ कि छैन, जनताहरूको उहाँहरूले काम गरेछ भनेर कसैले उहाँहरूले काम नगरेको भनेको छैन। मेयर साहबहरू उठेदेखि उहाँहरूको फोनमा व्यस्त हुन्छ, कार्यक्रममा व्यस्त हुन्छ, मन्त्रीहरू पनि ओराजीहरूमा, तर कोही पनि मान्छेले यो मेयर राम्रो भनेर अहिलेसम्म भनेको छैन, कोही पनि मान्छेले यो मन्त्री राम्रो भनेर जनताले भनेको छैन, कोही पनि ओराजी राम्रो भनेर अहिलेसम्म जनताले भनेको छैन। यो सबभन्दा उहाँहरूले चाहिँ सोच्नुपर्ने, उहाँहरूले मूल्याङ्कन गर्नुपर्ने। यो किन भयो भन्दाखेरि उहाँहरूले एक किसिमको जस्तै उहाँहरूले चुनावमा एउटा घोषणापत्र ल्याउँछ, उहाँहरूले एकदम मलाई लाग्छ 1000चोटि उहाँहरूले भाषण दिइसक्यो, तर त्यसलाई उहाँहरूले कहिले मूल्याङ्कन गरेन। मैले जनताले चुनावमा यो बोलेको, हामी भाषणमा यसरी कुरा गरेको, त्यो कार्य भयो कि भएन? त्यो बोल्न त सबैले बोल्छ, तर कार्य केही भएन। अब राज्य पनि कस्तो भन्दाखेरि यसमा पनि फोहोरको सवालमा पनि राज्यले नबुझेको, यो काठमाडौँ भ्याली सफा भयो भन्दा उहाँकै सफा, उहाँहरू नै सफा हुने हो, उहाँहरूकै इज्जत बन्ने हो, उहाँहरूकै गौरव गर्ने, उहाँहरूकै मान बन्ने। उहाँहरू विदेशमा गयो भने यो नेपालको काठमाडौँको मेयर आएको, सफा ठाउँको मेयर आएको। अहिले त के भन्दाखेरि उहाँहरू गयो भने फोहोर ठाउँको मेयर आएको, असभ्य ठाउँको मेयर आएको। उहाँहरूले अहिले त्यो दर्जा पाइरहेछ, मन्त्रीले होस्, प्रधानमन्त्रीले होस्, राज्यको कुनै पनि। त्यसकारण उहाँहरूले कस्तो भन्दाखेरि अरू सबै ठाउँमा चाहिँ राज्यले त्यसलाई चाहिँ मेथडमा चाहिँ लागू गर्न सकिने, निकायले लागू गर्न सकिने, यो नेपाल मात्र किन नसकिने? उहाँहरूसँग त्यस्तो चाहिँ जस्तै अब डम्पिङ साइट के हो, ल्यान्डफिल साइट के हो भनेरै थाहा छैन। अब मान्छेले के भन्छ भन्दाखेरि सिसडोललाई चाहिँ डम्पिङ साइट भन्छ, त्यो पनि डम्पिङ साइट भनेको कस्तो भन्दाखेरि त्यो पनि अव्यवस्थित। अरू ठाउँमा भयो भने नेपालको सिसडोल जस्तो अव्यवस्थित डम्पिङ साइट वर्ल्डमा कुनै ठाउँमा छैन। अनि त्यसबारेमा हामी जनता पनि कस्तो भन्दाखेरि जस्तै अहिले एउटा चाहिँ कुनै ठाउँ तेलको भाउ भन्नुहोस् त हजुर, महँगो भए पनि हामी जनतालाई कुनै वास्ता छैन। हामी तेल चाहिँ धेरै महँगो भयो, लिटरकै 200 लियो 300 लियो भनेर चाहिँ कराउँछ। अरू ठाउँमा हजुरहरूले हेर्नुहोस् त उपभोक्ता अधिकारहरू 2 पैसा बढ्यो भने इन्डियामै तपाईँको 1 लाखको जुलुस निस्किन्छ, 2 लाखको जुलुस निस्किन्छ। अनि त्यस भएर त्यहाँको राज्य चाहिँ जनताप्रति उत्तरदायी भएको अरू ठाउँको। अब यहाँ हामी कस्तो भन्दाखेरि जनताहरू एक किसिमले हामी विभाजित छौँ। हामी कोही पनि हजुर एक ठाउँमा भोट खसाल्यौँ, उहाँ एक ठाउँमा भोट खसाल्यौँ, अनि हजुरहरूले कस्तो भने मैले भोट खसालेको मान्छेहरूलाई विरोध गर्नुहुन्न। जनता कहिले चाहिँ कसैको हुँदैन। जनता भनेको के भन्दाखेरि यो सामाजिक आवश्यकता अनुसार सामाजिक विसङ्गतिलाई हटाउनको लागि, त्यसकारण अहिलेको अवस्थामा भन्यो भने जस्तै अब ल्यान्डफिल साइट भन्यो, अब बन्चरी डाँडामा ल्यान्डफिल साइट बनाइरहेछ। अस्ति हामीले हेर्दाखेरि कस्तो भयो भन्दाखेरि त्यहाँको इन्जिनियर साहबहरू, सरकारी प्रतिनिधिहरूसँग सबैसँग कुरा गरे। राज्यले भाद्र 18 गते नै त्यो बन्चरी डाँडामा फोहोर फाल्न मिल्यो भनेको हो, तर हामी त्यसपछि हेर्न जाँदाखेरि त्यहाँ उहाँहरूसँग सोद्धाखेरि 45% मात्र काम सिधेछ, 55% बाँकी छ। अनि हामीले पनि त्यहाँ यसो हेरेँ, त्यहाँ जाने बाटो नै अहिलेसम्म बनेको छैन, त्यो राज्यले बनाएको छैन। तर अब त्यसरी एक किसिमले जनतालाई छुट्याउने र एउटा ल्यान्डफिल साइट भनेको कस्तो भन्दाखेरि अहिले हाम्रो चाहिँ काठमाडौँको समस्या भनेको ल्यान्डफिल साइट नभएर अहिले उहाँहरूले कस्तो भने काठमाडौँ फोहोर थुपार्यो, अनि नुवाकोटमा चाहिँ उहाँहरूको त्यहाँको जनतालाई असर पर्ने गरी फाल्ने। यो त एक ठाउँको डम्प गरेको अर्को ठाउँमा लगेको। त्यसकारण ल्यान्डफिल साइट भनेको त्यहाँ केही तपाईँ सबै छुट्याउँछ, जस्तै सिसा पनि छुट्याउँछ, ढाँसो पनि छुट्याउँछ, कागज पनि छुट्याउँछ, प्लास्टिक पनि छुट्याउँछ, फोहोर पनि छुट्याउँछ, मल बनाउने हुने नहुने त्यस्तो सबै छुट्याएपछि त्यहाँ 10% जम्मा आउने। त्यो 10% अरू सबै ठाउँमा आज विकसित देशको एक किसिमको विकासको जुन किसिमको चाहिँ उहाँहरूको मेथड छ त्यही अनुसार उहाँहरूले चाहिँ सफाइ फोहोरलाई पनि त्यसरी नै म्यानेज गरेको कारणले उहाँहरू आज एक किसिमको चाहिँ विकास भएको। तपाईँले यो ब्रुमै बोकेर हिँडिराख्नुहुन्छ होइन, 24 घण्टा आफूसँगै बोक्छु भन्नुभयो। खास तपाईँले जुन किसिमले यो अभियान म सञ्चालन गर्छु भनेर लाग्नुभयो, विगत 12 वर्षदेखि
सफाई क्षेत्रमा लागिराख्नु भएको छ। खास तपाईँले यो क्षेत्र नै किन रोज्नु भएको? यो मैले रोजेको होइन, यो कस्तो भन्दाखेरि नेचरको आवश्यकता, प्रकृतिको। यो देशमा यस वर्ल्डमा 8-9 अरब जनता छन्, कसैले यसलाई चाहिँ आफ्नो चाहिँ ठानेन। मैले पनि यो आफ्नो ठानेको होइन, मेरो सोचाइमा आयो। यो आएपछि मैले यो गर्न सकिनँ, यो मैले गर्नुपर्छ, यो मैले गर्ने मान्छे भएको कारणले मलाई यो सोच आएको। यो कस्तो भन्दाखेरि यो पृथ्वीको अथवा यो नेचरको आवश्यकता अहिलेको अवस्थामा नेपाल फोहोर छ, काठमाडौँ फोहोर छ, मेरो कीर्तिपुर पनि फोहोर छ। यो सबै फोहोर देखाएपछि यसलाई चाहिँ हामीले सफा गर्न सक्यो भने यो देशको गौरव हुन्छ, हाम्रो सबै नेपालीको इज्जत बढ्छ। आज संसारमा तपाईँको सबभन्दा हेपिने जातिमा कोही छ भने बङ्गलादेशी नेपालीलाई हेप्छ वर्ल्डमा, अरूलाई चाहिँ थोरै मात्र हेर्छ। जस्तो कस्तो भन्दाखेरि अहिलेको तपाईँको चाइना भन्यो भने उहाँहरूको चाहिँ कस्तो भने कन्ट्रीको पावरै ठुलो छ होइन, अनि कसैले हेप्न छैन। जस्तै तपाईँको खाली मुलुक जानुहोस्, त्यहाँ अमेरिकन भन्यो भने ए क्लास, त्यहाँको मान्छे नै बी क्लास हुन्छ। यो केले गर्यो भन्दाखेरि त्यहाँको राज्यको एक किसिमको सिस्टमले, त्यहाँको विकासले, उहाँहरूको सोचले। तर हाम्रो के हो भन्दाखेरि हाम्रो विकास पनि नभएको, सोच पनि डेभलप नभएको कारणले आज नेपाली भन्यो भने यो वर्ल्डमै एक किसिमको चाहिँ असभ्य मान्छे भनेर त्यस्तो हुने। त्यसकारण मैले अनि यसलाई नै हामीले चेन्ज गर्नुपर्छ। यसलाई यो किन भनेको भन्दाखेरि हामी नेपालीहरू कुनै पनि म्यानेज नभएको र हाम्रो देश फोहोर भएको कारणले भन्ने मैले चाहिँ मेरो मनमा लाग्यो। जस्तै तपाईँको अब तपाईँ तलब दिँदाखेरि नै अरू मान्छेलाई चाहिँ अरू देशको मान्छेलाई चाहिँ बढी दिन्छ, नेपालीलाई भयो भने हजुरको थोरै दिन्छ। तर नेपाली त्यहाँ जाँदाखेरि हामीले चाहिँ धेरै भएको चाहिँ हामी चाहिँ गर्छौँ, तर अरूको तुलनामा हामी थोरैमा त्यसो भएको कारणले यो मैले कस्तो भन्दाखेरि त्यही भएर मेरो मनमा आयो। मैले यो कसरी भन्दाखेरि मेरो सम्पन्न मेरो इच्छा भनेकै म यो सफा गर्दाखेरि नै म अब आजीवन यो बाँचुन्जेल सफा गर्ने भनेर मैले यो चाहिँ सफा गरेको। अहिले मैले चाहिँ किनभने मेरो अन्तिम इच्छा भनेको म बढारिरहेकै बेला यो मेरो चाहिँ प्राण छोड्ने र म कस्तो किसिमको भन्दाखेरि म एक त वनवासी मान्छे, वनवास अहिलेलाई सहरीवास भनौँ। म जहाँ फोहोर देखेँ त्यहाँ बढार्छु, फेरि त्यहाँबाट अर्को ठाउँ जान्छु, त्यहाँ आवश्यक 10 दिन बस्छु, 10 दिन बस्छु, 20 दिन छ भने 20 दिन बस्छु, फेरि अर्को समाज जान्छु। यसरी चाहिँ मेरो अभाव कारणले मैले सबैलाई यसलाई एक किसिमले चेतना होस्, हामी फोहोर गर्न हुन्न भने त्यस कारणले म सधैँ चाहिँ बोल्छु। विभिन्न ठाउँमा सहरीकरणहरू बढ्दैछ, जनसङ्ख्या पनि वृद्धि भइराखेको छ, फोहोर मैलाको इस्यु चाहिँ बढ्दै गर्दा तपाईँले चाहिँ कसरी सम्भव देख्नुभयो नेपाल चाहिँ सफा हुन सक्छ, नेपाललाई स्वच्छ सफा राख्न सकिन्छ भन्ने सम्भव कसरी देख्नुहुन्छ तपाईँले? यो कस्तो भन्दाखेरि हजुरको पनि इच्छा, मेरो पनि इच्छा, यो कार्यक्रम सुन्ने अथवा हेर्ने सबै जनताको इच्छा चाहनाको कार्य भएको कारणले यसलाई भनेको थोरै हामीले समन्वयको मात्र अभाव हो। हजुरले नै कस्तो भन्दाखेरि फोहोर नगरौँ भने हजुर नै फोहोर गर्दैन, किनभने हजुरले फोहोर गरेको आफै फोहोर हुने हो। त्यस कारण यो सम्पूर्ण जनताको भावनाको कार्य भएको कारणले यो ठुलो कार्य होइन, राज्य अथवा निकाय अथवा हामी जनताले यसलाई चाहिँ समन्वय मात्र गर्न सक्यो भने कोही जनताले हजुरको कोठा फोहोर गर्न चाहन्छ, चाहँदैन, हजुरको घर फोहोर गर्न चाहँदैन, हजुरको टोल फोहोर गर्न चाहँदैन, हजुरको सहर फोहोर गर्न चाहन्न। तर राज्यले त्यसलाई अथवा हामी अभियन्ताहरू अथवा हामी निकायले त्यसलाई चाहिँ जनताको भावनालाई थोरै हामीले समन्वय गर्न नसक्यौँ। यसलाई यस किसिमले समन्वय गर्न सक्यौँ भने हामी एकचोटि छलफल गरौँ, छलफल गरेर यसलाई यसको लागि कसरी समन्वय गर्ने त एउटा समन्वयको तरिका निकालियो भने त कोही जनता यसमा अछुट हुँदैन, सबै सहभागी हुन्छ। तपाईँले चलाउने जुन सरसफाइ अभियान छ होइन, त्यसमा कतिजना जति तपाईँहरू हुनुहुन्छ, कसरी चाहिँ यसलाई सञ्चालन गरिराख्नु भएको छ? मेरो एउटा के छ भन्दाखेरि नेवालाना भनेर एउटा कीर्तिपुरको वडा नम्बर 1 मा चाहिँ हाम्रो एउटा सामाजिक आर्थिक समृद्धि एवं विश्व सफाई अभियान भनेर हामी चलाइरहेछौँ। र मेरो टोलमा सबभन्दा वर्ल्डमै सबभन्दा धनी टोल पनि भन्छु। अब धनी भनेको हजुरहरूले चाहिँ कस्तो भन्दाखेरि पैसा भयो भने मात्र हजुरले धनी भन्ला, पैसा भएर धनी हुने कोही होइन। धनी भनेको कस्तो भन्दाखेरि हजुरको काम भयो भने, रोजगार भयो भने मात्र हजुर धनी हुने हो। आज तपाईँको योभन्दा 70 साल पहिला नेपाल नै राणाहरूको थियो, उहाँहरूले काम गरेन, त्यस बेलाको त्यही सम्पत्तिलाई त्यही उहाँहरूले चाहिँ
उहाँहरूको जे सम्पत्ति छ जाय जेठा छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ उडाइदियो। काम नगरिकन मोज मस्तीमा उडाएको कारणले आज त्यत्रो उहाँहरूको 70 वर्षमा उहाँहरूको नातिलाई पुगेन। त्यसकारण पैसाले धनी हुने होइन। हजुरले काम भयो भने आज नेपालको कन्टेस्टमा हेर्ने हो भने उहाँहरू सबै धनी हुनुपर्ने, तर उहाँहरूको एउटा पनि धनीको लिस्टमा छैन। आज अरू सबै धनीको लिस्टमा अरू चाहिँ आयो, किनभने अरूहरूले काम गरेर उहाँहरूले काम गरेन। त्यसकारण मेरो ठाउँमा पनि त्यहाँ लहना भनेको एउटा नेवा लहना भनेको चाहिँ हाम्रो चाहिँ कस्तो 77 परिवारमा तपाईँ 18 वर्षदेखि 50 वर्षसम्म सबैले त्यहाँ हामीलाई जागिर खान पाउने एउटा हाम्रो प्रोजेक्ट छ। त्यो कुनै पनि राज्य निकाय कुनै पनि एनजिओ त्यस्तो होइन, हामी जनता त्यहाँकै 77 परिवार मिलेर चलाइरहेको। त्यहाँ तपाईँको त वृद्धहरूले सेवा गर्ने पनि छ, हाम्रो बेकरी छ, ग्रोसरी छ, तपाईँको होमस्टे छ, हाम्रो सहकारी छ, हाम्रो रेस्टुरेन्ट छ। यसरी त्यहाँ सबै क्रियाकलापहरू चलिरहेको, मसला उद्योग त्यो सबै छ त्यहाँ हामी आफ्नै किसिमले। अनि त्यहीँको हाम्रो 77 परिवार प्लस मेरो चाहिँ त्यहाँ चाहिँ अहिले पहिला 91 जना थिए त्यहाँ स्टाफ। अहिले कोरोनाले गर्दाखेरि 20 जना अहिले हाजिर गराउन सकेका छैन, त्यसको त्यतिको चलेको छैन। ती सबैको चाहिँ हामीले चाहिँ म्यानेज गरेर त्यहीबाट हामी चाहिँ यो कार्य चाहिँ विश्वभरि हामी 12 वर्ष भयो निरन्तर र हामी बाँच्चुन्जेले चलाउँछौँ। र हामीले नेपाल सफा त हुन्छ यो आउने 80 सालसम्ममा नेपालीले नेपालमा फोहोर नगराउने। सन् 2028 देखि विश्वका मानवले विश्वमा फोहोर नगराउने। फोहोर नगराउने भनेको अर्थ चाहिँ फोहोरलाई निश्चित ठाउँमा राख्ने, व्यवस्थित गर्ने त्यस्तोमा। विक्रमसँग 2080 सालसम्म नेपाललाई सफा राख्ने, फोहोर नगराउने, नेपालीले नेपालमा फोहोर नगराउने। हजुर, के गर्नुहुनेछ यो अन्तर्गत तपाईँहरूले? यो अन्तर्गत के पनि होइन, यो अन्तर्गत मैले यति मात्र हो कि मेरो भावना, हजुरको भावना र जनता सबैको इच्छा चाहना यस्तो हो। अब यसको लागि चाहिँ कस्तो भने यो म्यानेज गर्नको लागि म चाहिँ 12 वर्षभर तपस्या नै मैले यही मात्र ड्रेस लाउँछु। म यसको अर्थ चाहिँ के भन्दाखेरि 24 आवर सफाइको लागि तयार र यो देशमा फोहोर नगराउनको लागि। र अहिलेसम्म हामीले धेरै नै तपाईँको 365 दिनै बढाइरहेको छु र 24 घन्टा हामी बढार्नको लागि तयार भइरहेको छु। र त्यसले गर्दाखेरि एक किसिमको हाम्रो भावना यो देश सफाइको लागि यो कुनै पनि अहिलेसम्म विश्वका अमेरिकाले पनि विश्व सफा गर्छ भनेर भनेको छैन, जापानले पनि भनेको छैन, चाइनाले पनि भनेको छैन। उहाँहरूले वेपन्स मात्र डेभलप गर्यो, तर समाजलाई राम्रो बनाउनको लागि उहाँले आफ्नो ठाउँ गर्यो। तर अब संयोगवश हामी नेपालीले यसलाई चाहिँ लिड गर्न पाइयो यो विश्वलाई सफा गर्नको लागि होइन। अब त्यसकारण यो कस्तो भन्दाखेरि 80 सालसम्ममा हामी धेरै नेपालीहरूलाई अहिलेसम्मको हाम्रो भावना हाम्रो कार्यहरू बुझाउँदै लाने हो। थोरै हजुरहरूले जस्तोले यसलाई साथ दियो भने धेरै जनताले थाहा हुन्छ। थाहा भएपछि एक किसिमले हामी नेपाल सफाइको लागि समाज सफाइको लागि ढिलो ज्यान दिएर यिनीहरूको ग्रुप सधैँ तयार भइरहेछ भने मैले त्यसमा चाहिँ म पनि सहभागी हुने भनेर आफूले गर्ने फोहोरलाई एउटा म्यानेज मात्र गर्ने हो। यो हजुरले त्यसलाई चाहिँ आफ्नो इनिसिएसन लिइदिनु पर्यो। यो किनभने तपाईँ नेपाली भन्छ नेपाल फोहोर भयो भन्छ, हजुरले त्यसलाई सोच्नु पर्यो नेपाल फोहोर भयो के कारण भन्दाखेरि मैले नै फोहोर फालेको कारण। यहाँ जापानिज आएर फोहोर फालेको होइन, इन्डियन आएर फोहोर फालेको होइन, चाइनिज आएर फोहोर फालेको होइन। फोहोर फालेको त हजुरले मैले नै हो। त्यसकारण मेरो देश सफा गर्ने हो भने मेरो समाज सफा गर्ने हो भने मैले पनि यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। आज संसारको कुनै देश सफा हुनुमा उहाँहरूको बानी, उहाँहरूको सोच, उहाँहरूको व्यवहार हो। फोहोर भनेको मैले यही ज्याकेटलाई जथाभावी बाटोमा राख्यो भने यो फोहोर हुन्छ, मैले यही ज्याकेटलाई एक ठाउँ राम्रोसँग राख्यो भने यो ज्याकेट हुन्छ। त्यसकारण हजुरको सोचमा भर पर्छ फोहोर भनेको, हजुरको बानीमा, हजुरको व्यवहारमा। हजुरले त्यसलाई थोरै मात्र सम्झिदिनुहोस्, यो मेरो देश, यो मेरो टोल, यो मेरो घर आँगन, यो मेरो चाहिँ काठमाडौँ भनेर तपाईँ सोचिदिनुहोस् त 1 मिनटमा सफा हुन्छ। धेरै गाह्रो होइन। आज अमेरिकनहरूले पनि त्यही गरिरहेछ, जापानिजहरूले पनि त्यही गरिरहेछ, युरोपियनहरूले पनि त्यही गरिरहेछ। उहाँहरूले पनि त्यहाँ राज्यले सफा गरेको होइन, त्यहाँको जनताले नै फोहोर नगरौँ भनेर समाजमा उहाँहरूले फोहोर नगरेको कारणले समाज सफा भयो। त्यही कारण हाम्रो चाहिँ अभियान कोही कस्तो भन्दाखेरि सफा होइन फोहोर नगरौँ समाजमा। त्यति भयो भने सफा भइहाल्यो। राज्यले त्यसलाई अलिकति बन्जरे नारालाई अलिकति म्यानेज गरिदिन्छ, अलि छिटो गऱ्यो भने त जनता को चाहँदैन आफ्नो घर सफा गर्न।
आँगन सफा गर्नु। त्यस कारण यो इजी छ। हजुर अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आज कार्यक्रम मार्फत? हजुर यो सबैलाई बिन्ती नमस्ते। यो हजुरको देश, हामी सबैको देश, यो हजुरको काठमाडौँ, हामी सबैको काठमाडौँ, यो फोहोर हामी सबैको समस्या, कसैको होइन भन्न नपाउने। आज काठमाडौँ फोहोर भएको कारणले यो देश फोहोर भएको। सायद यो काठमाडौँ सफा भएको भए यो नेपाल सब फोहोर भन्दैन। किनभने यहाँ आउने नेपालमा तपाईँको थर्ड वर्ल्डको चाहिँ विशेषता भनेकै हजुरले बङ्गलादेशको अरू कुनै सिटी थाहा हुँदैन, ढाका एउटा थाहा हुन्छ, त्यहाँको क्यापिटल सिटी। जस्तै विकसित देशमा जानुहोस्, त्यहाँको सिटीहरू पनि तपाईँले सबै थाहा हुन्छ। तर थर्ड वर्ल्डमा आज काठमाडौँको नेपालमा भन्यो भने मान्छेले इन्टरनेसनली थाहा हुने काठमाडौँ एउटा। थोरै पर्यटक आउने हाम्रो पोखरा काठमाडौँ पछि थाहा भएको थोरै। म देशको यो विश्वको 8-10-12वटा देश घुम्दाखेरि सबैले थाहा हुने त्यही काठमाडौँ बाहेक अरू केही छैन। त्यस कारणले काठमाडौँ सफा गर्न सक्यो भने यो सबभन्दा ठुलो दायित्व भनेकै काठमाडौँवासीकै दायित्व हो। काठमाडौँ सफा हुनको लागि अरू कसैको दायित्व होइन, काठमाडौँवासीकै। हजुरले आफ्नो फोहोरलाई चाहिँ कुहिने नकुहिनेमा पनि राखिदिनुहोस्, व्यवस्था गरिदिनुहोस्। यो जनताले थोरै 1 महिना चाहिँ तपाईँले एकचोटि प्र्याक्टिकल गरेर हेरौँ। त्यस कारण सबैसँग मेरो यति मात्र बिन्ती छ कि यो सम्पूर्णको साझा समस्या, यो सम्पूर्ण मिलेर यसलाई चाहिँ रोकौँ, फोहोर नगरौँ। सबैसँग यति नै छ। धन्यवाद। आफ्नो व्यस्तताको बावजुद द मार्जिन मिडियासम्म आएर आफ्ना कुरा राखिदिनु भयो। तपाईँ सफाई अभियान अर्थात् फोहोर नगरौँ अभियानले सार्थकता पाओस्। द मार्जिन मिडियाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। हस् त, धन्यवाद, नमस्ते। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज एक किसिमले आफ्नो भावना एउटा जनतामा हजुरले राखिदियो। यो मेरो भावना भनेको नेपाली सम्पूर्ण विश्वकै जनताको भावना हजुरले राखिदिएकोले यो मार्जिन मिडिया प्लस तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्ते। हवस् त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विश्व सफाई अभियन्ता राजमान मानवसँग फोहोर नगरौँ अभियान। तपाईँ हामी सबै आफ्नो तर्फबाट जिम्मेवार भयो भने पक्कै पनि हाम्रो देश सफा हुनेछ, हामी स्वस्थ रहनेछौँ, यो सबै हाम्रो वरिपरिको वातावरण पनि आफै सफा हुनेछ भन्दै आजको लागि म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।